after a long time because you say my daily blog mag. China, kiss the man. China, banana. Oh, I'm gonna So welcome back to my YouTube channel. I am going to go to the shopping because I'm going to go to Mother's Day in Nepal. I'm a special day, boli chai Mother's Day. So, aaja chai mummy lai ke kinina ko lagi. Baini ra ma bhayera bazar garna jandechhau. Heram ke milcha ke paunchhau. Alikati hamlai ni kehi man lagyo bhane hami ni kinchhau haina. Ani garmi chai ekdamai dherai chha butal ma. So, ei mala pasina. Ani khyal garnu hola. Ani thank you so much for your support. Hami aaja chai bazar janchhau. Heram ke huncha. Kata kata ke garchhau ma. Ke bhanna chha talai? यो दौड्न जान्छु गरे म यसको पछि पछि दौडिन्छु कति दौडिन्छु भनेर
हेर्न जाने म चाहिँ यो चाहिँ दौडिन्थे सो होइन यतिकै भने उसले जिस्काएको फेरि केही काम छ अनि त्यसपछि आज चाहिँ अहिले फर्स्ट टाइम लाफिङ पनि ट्राई गर्छ अहिलेसम्म खाएको छैन अहिले यो काठमाडौँ बसिरहन्छु सो मेरो त्यही भएर काठमाडौँ बसेर पनि खाँदिनँ कि अहिले खाइसे नि अनि सानो भएर मेरो चाहिँ एकदम हामी चाहिँ खाइरहन्छौँ होइन सो आज चाहिँ अहिले फर्स्ट टाइम ट्राई गर्छु हेरौँ यसको रियाक्सन कस्तो हुन्छ सो किप वाचिङ गाइज सो अब चाहिँ हामी घर सपिङ के सपिङ सपिङ भनिरहेको है त्यस्तो सपिङ पनि होइन अब चाहिँ हामी मम्मीलाई हाम्रो भोलिको लागि केही गिफ्टहरू लिएर भ्याएर घर राखेर फेरि अलिकति काममा जाँदैछौँ अनि हाम्रो ड्रेस चाहिँ टोटल्ली चेन्ज भइसकेको छ अनि एउटा कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु अघि मैले जुन जुत्ता ल्याइदिएको थिएँ नि यसलाई अब दौड्न जान्छु म धेरै मोटा आएँ घर छु दिदी मलाई जुत्ता चाहियो भने कि अहिले होइन अनि मैले पनि ल चलो ठिकै छ चिप्पै थियो कि होइन घर चाहिँ भने एउटा जुत्ता किन्नेमा केही असर पर्दैन अरे मैले जुत्ता ल्याइदिएको अब यो दौडिन्छु कि कस्तो गर्छु अब म यसको तपाईँलाई जुत्ता देखाइदिन्छु है अहिले भर्खर नयाँ लिएको जुत्ता कस्तो त के त हेर्नु ल दौड्यो बिल्ला नगर्नु उसको जुत्ता यही हो ल दौड्यो दौड्यो छिटो दौड्यो मेरो जुत्ता त्यस्तो छ आइज तेरो नयाँ देख्यो यार मेरो त पुरानो जस्तो मेरो पुरानो तेरो नयाँ तेरो त अझै लिएको जुत्ता नि कस्तो लागिरहेको छ नयाँ जुत्ता लाग दौडी दुधा दौडे छिटो म तेरो जुत्ता हेर्न आएँमा दौडी त होइन सो देखिसक्नु भयो यसको जुत्ता यो जुत्ता लाग दौडिँदैछ अनि खास भन्यो भने चाहिँ हामी चाहिँ अहिले इभिनिङ वाकमा जानु लाग्यो होइन होइन यो त अहिले एकछिन स्कर्ट लगाएको किन भन्दाखेरि अहिले हामी एकछिनपछि हाम्रो जहाँ डेस्टिनेसन हुन्छ त्यहाँ गएर हामी चाहिँ खत्रै एक्सर्साइज गर्छौँ हल्का फल्का एक्सर्साइजको थोरै थोरै भिडियो राख्छ है त राज होइन सपोर्टिङ यो चाहिँ एक्सर्साइज गरेर यसको पसिना आइसकेको छ है म पनि एक्सर्साइज गरेर पसिना पसिना भइसकेको छु अनि यो पनि हाम्रो हामीसँग एक्सर्साइज गरेको एकदमै सुकेर कस्तो हुनेछ एक्सर्साइज गर्दा गर्दै फाइदा भएछ सो आज मैले यसलाई जुत्ता ल्याइदिएको कारण पनि यही थियो एक्सर्साइज गरोस् अनि घटाओस् भनेर जुत्ता हेर्छ सो हामी चाहिँ पुरा यो एक्सर्साइज ड्रेसमै छौँ यो रुल चाहिँ फलो गर्नु अनि आज सायद पानी पर्छ कि बोतलमा मौसम पनि त्यस्तो त्यस्तै भइरहेछ यो भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई सो थ्याङ्क यू सो मच भन्दै अहिले भने भिडियोबाट बिदा हुन्छ बाई टेक केयर